सम्माननीय त्यसपछि मान्य सदस्य अशोक कुमार चौधरीको सम्माननीय सभामुख महोदय विषय राख्ने अनुमति दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु नेपाल विद्युत प्राधिकरणले दुई सय उन्चालिस औद्योगिक र व्यापारिक गैर व्यापारी ग्राहकलाई प्रिमियम शुल्क तिर्ने गरी डेडिकेटेड र लाइन मार्फत दैनिक बिस घन्टासम्म बढी विद्युत सुविधा दिएको थियो सम्माननीय सभामुख महोदय इफ बट इन्तु परन्तु केही पनि चाहिएको छैन एक सय अठहत्तरले महसुल बुझाइसकेका छन् सम्माननीय सभाको मध्यै रेकर्ड ल्याएर रे हेर्नुहोला बाँकी एकसट्ठी उद्योगहरूले बकौता बुझाउन बाँकी छ माननीय मान्यजीहरूको ध्यान आकर्षण म गराउन चाहन्छु र मैले फेरि पनि इफ बट किन्तु परन्तु केही नभनिकन एकसट्ठी उद्योग उद्योगपतिको विरोध गरेको हामीले होइन एकसट्ठीवटा उद्योगहरूको बकौता तिर्नुपर्छ पूर्व प्रधानमन्त्रीले केही कुरा नतिर्नको भन्नुभएको छ भनेदेखि छाती खोलेर बहस गर्न म पनि तयार छु हामी पनि तयार छौँ सम्माननीय सभामुख ज्यू किनभनेदेखि मैले डेटा पेस गर्न चाहन्छु आजभन्दा आठ वर्ष पहिले सम्माननीय सभामुख मते हिउँदमा नौ घन्टा के अरे हिउँदमा अठार घन्टा बर्खामा नौ घन्टा लोड सेडिङमा थियौँ विद्युत प्राधिकरणले आजको अहिलेको चाहिँ डेटा हेर्नुभयो भने दैनिक तेह्र करोड एघार लाखको विद्युत निर्यात गरेको छ लोड सेडिङ अन्तको घोषणा गरेको छ होला कुनै दूर दराजमा पुग्न बाँकी रहेको होला यसैमाथि आज पनि टोकेको छ भोलि पनि टोकेको छ पर्सि पनि टोकेको छ के गरेर खोज्नुभयो हो म भन्न चाहन्छु ध्यान नेपाल वायु सेवा निगमतिर जाओस् चारवटा जहाज ग्राउन्डेड भइसकेका छन् आठ हजार आठ सय यात्रीहरू अल्प परेका छन् मान्यज्यूहरू यतापट्टि तपाईँहरूको ध्यान दिएर सरकारलाई ध्यान आकर्षण गराउनुहोला दूरसञ्चार रेडियो नेपाल नेपाल टेलिभिजन आयल निगम त्रिभुवन विश्वविद्यालयका अस्तिका झमेलाहरू सुधार्नको निम्ति सम्माननीय प्रधानमन्त्रीलाई तपाईँले सुझाव दिनुहोस् एउटा संस्थाले केही राम्रो काम गर्यो भने अनि त्यसैमाथि फर्किएको छ कुराकानी गरेको छ के गर्नु खोज्नुभएको त्यसो भएर केही नगरिकन बगौदा उठाउनुको निम्ति म सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय यो प्रसङ्ग अर्कै थियो आज पनि माननीयले केही कुरो राख्नुभयो दुई हजार त्रिसठी वैशाख एघार गते प्रतिनिधि सभा पुनस्थापना भएको थियो सम्माननीय सभामुख महोदय त्रिसठी दुई हजार त्रिसठी माघ एकमा अन्तरिम संविधानको घोषणा भएको थियो अन्तरिम संविधानको घोषणा हुँदा वृहत शान्ति सम्झौतामा हस्ताक्षर हुँदा सात दल र माओवादी बिचको सहमति हुँदा नेपालको संविधान घोषणा हुँदा दुई हजार बहत्तरमा अस्ति हिजो मात्रै चाहिँ मैले समाचार हेरेँ सामान्य सभामुखज्यूले बेपत्ता छानबिन तथा सत्य निर्माण सम्बन्धी ऐन पनि हस्ताक्षर अगाडि अगाडि बढाउनु भएको छ त्यो हुँदा कुनै बेला नेकपा पनि बनेका थियौँ हामी त्यो हुँदा हिंसा भन्ने शब्द लेखिएको थियो म प्रश्न गर्न चाहन्छु सम्मानिय सभाको महोदय हिंसा भन्ने कहीँ पनि लेखिएको थिएन कि त नेकपा एमालेका मान्यजीहरू तपाईँहरू मित्र हुनुहुन्छ यो फिर्ता लिएको सिग्नेचर सुकेको छैन फिर्ता लिएको तपाईँहरूले घोषणा गर्नुहोस् होइन भनेदेखि शान्ति प्रक्रियालाई अगाडि बढाउनुको निम्ति तपाईँहरूको पनि हात छ तपाईँहरूले पनि अन्तसन्त शब्द बोर अगाडि बढ्ने कुरा हाम्रो अहिलेको प्रचलित कानुनले स्वीकृति दिँदैन सम्मानिय सभाको महोदय आन्दोलन भएको थियो सात सालमा आन्दोलन भएको थियो लखन थापा शहीद हुनुभयो हामीले शहीद मानेका छौँ सम्माननीय सभामुख मत पञ्चायत विरोधी आन्दोलन भएको थियो सम्माननीय सभामुखज्यू तपाईँकै बाट जेल सरु गर्दाखेरि बिरेन रामरामसित कृष्ण कुइङ्कल लगायतकाले चाह प्राप्त गर्नुभएको थियो हामीले सम्मान गरेका छौँ सम्माननीय सभामुख मते न्यायको निम्ति लडिएका आन्दोलन थिए भनेर हामीले सम्मान गरेका थियौँ तर आज दुःखका साथ भन्नुपर्छ ऐतिहासिक जनयुद्ध जुन जनयुद्धमा दिलबहादुर रम्तेलले आँगनमा स्कुलको आँगनमा रगत बगाए कसका छोराछोरी थिए सम्माननीय स्वभावको मध्ये कृषरसेन् इच्छुक कविता पढ्नु होला मान्यज्यूहरू उहाँ कविता लेख्ने हुनुहुन्थ्यो उहाँलाई हत्या गरियो उहाँ को हुनुहुन्थ्यो एकजना एउटा जिल्लाको आमा हुनुहुन्थ्यो उहाँ आमाले चारजना आफ्ना सन्तानहरू बलिदान गरेर अन्तिममा के भन्नुभयो भने मैले पोस्टर हेर्ने बाबु मृत्यु अथवा मुक्ति भन्ने लेखिएको रहेछ म तपाईँहरूसँगै हिँड्छु बाँचेँ भने मुक्ति मरेँ भने मृत्यु भनेर सँगै हिँडेर उहाँले पछि उहाँले पनि सादत प्राप्त गर्नुभयो मैले यो दृष्टान्त किन सुनाउन चाहेको भने सम्माननीय सभामुख महोदय अनमिनको रेकर्ड हाम्रो शान्ति मन्त्रालय अहिले छैन शान्ति मन्त्रालयले राखेको राखे रेकर्ड हाम्रा मन्त्रालयमा यदि छैन भने अन्मिनको रेकर्डमा आएर मान्यजीहरूलाई सम्माननीय सभामुखले दिनुहोला अनमिनले प्रमाणित गरेका र बाहिर निकालिएका छोराछोरीहरू कसका छोराछोरी थिए जनताका छोराछोरी थिए कि थिएनन् जनताका छोराछोरीले लडेको युद्ध हो कि होइन त्यसो भएर बेला बखत चाहिँ हामी यत्रो आन्दोलनबाट सँगै आइसकेपछि मैले कसैलाई पनि उपदेश दिन खोजेको होइन सम्मानिय सभामुहमध्ये छाती ठुलो बनाउनुको निम्ति अनुरोध गर्न खोजेको हामी सँगै यात्रा गरेर अगाडि बढेका हौँ मान्यजीहरू यहाँ हुनुहुन्छ सडकमा तपाईँ हुँदा सडकमा थियौँ जेलमा आउँदा हामी जेलमा थियौँ सबै अनुभूति हामीसित पनि छ त्यसो भएको हुँदाखेरि शब्दहरू प्रयोग गर्दाखेरि ख्याल गरेर प्रयोग गर्नुको निम्ति म अनुरोध गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु अनुरोध स्वीकार्ने नस्वीकार्ने कुरा यहाँको कुरा हो र अहिले भर्खरै माननीयले कुरा राख्नुभयो हिसाब हामीलाई पनि छ यो हिसाब मैले आज संयोगले यहाँ सुनाउन चाहेँ दुई हजार सत्तालिसपछि छ हजार तिन सय छ्यालिस दिन सत्र वर्ष एक्लै पाँच वर्ष अरूसँग मिलेर नेपाली काङ्ग्रेस बाइस वर्ष सरकारमा बस्नुभएको रहेछ गगनजी यो रेकर्ड हो तलमाथि रहेछ भनेदेखि मलाई सच्याउन मद्दत दिनुहोला दुई हजार सत्तालिसपछि दुई हजार छ सय चौन्न दिन झन्डै सात वर्षभन्दा बढी एक्लै सोह्र वर्ष अरूसँग मिलेर एमाले सरकार चलाएको रहेछ यो हिसाब रेकर्ड लिएर बसेको प्रतिपक्ष हो दुई हजार सत्तालिसपछि चार वर्ष आठ महिना अरूसँग गर्दा नौ वर्ष महावदी पनि सरकारमा छ को कोले के के गरौँ रेकर्ड लिएर हामी बसेका छौँ हामी पनि यही राजनीतिमा यही प्रणालीमा यही प्रक्रियामा कुरो बुझेर बसेका छौँ हामी बहस गर्न तयार छौँ तर हामी के भन्न चाहन्छौँ भनेदेखि अहिले उठेका कतिपय प्रश्नहरूलाई विगतका आलाघाउहरू कोटाउनेतिर फर्काउनुको निम्ति मान्यजीहरूले परिस्थितिलाई उत्तेजित नबनाउन हुनुको निम्ति म अनुरोध गर्न चाहन्छु जनयुद्ध जनयुद्ध नै थियो जनआन्दोलन जनआन्दोलन थियो मधेस र थरुहट र अरू न्यायपूर्ण जनताले चलाएको आन्दोलनलाई म आज पनि भन्न चाहन्छु सेल्युट छ चा, ती आन्दोलनहरूलाई ती आन्दोलनका कारण यो सदन बनेको हजार वर्षसम्म पनि नेपालमा र संसारभरिमै कुनै पनि एउटा विज्ञले इतिहास लेख्यो भने जनताले चलाएको आन्दोलनलाई जनयुद्ध भनेर ले ले लेख्नेछ यहाँहरूले यो शब्द कन्जुस किन गर्नुपरेको किन गर्नुपरेको यो शब्द इतिहास त हामीलाई पनि जानकारी छ नि त्यस कारणले सम्मानिय सभामुख महोदय यस प्रकारका कटाक्षभन्दा माथि उठेर टुणखेलमा गिरफ्तार भएका युवाहरूले कुनै अपराध गरेका छैनन् नेपाली कङ्ग्रेसको गृहमन्त्री हुन्छ शालिन व्यक्तित्व गोपीकृष्ण दिपक र रामबहादुरले कसैलाई हात हालेका छैनन् कसैमाथि हमला गरेका छैनन् कसैको बारेमा नारा लगाए यति हो भिडियो फुटेज हेरियोस् गिरफ्तार नगरियोस् त्यसका आधारमा रिया गरियोस् जनताले लडेर ल्याएको यो व्यवस्थालाई जनताले प्रयोग गर्न पाउने नैतिक र नैसर्गिक अधिकार जनतामा अन्तर्नित छ जनता नै सारा भाउमा हुन् अरू विषयमा हामी छलफल गरौँला र यो खास गरी यो मान्य सदस्य यहाँको म एउटा मात्रै कुरा भन्छु मान् मान्य सभामुख सभामुखज्यू अहिले कानुन बनाउने गल्ती गरेका मान्छेलाई पाँच वर्षपछि चाहिँ सजाय दिने यो के ल्याएको यस्तो मान्यजीहरूको म ध्यान आकर्षण गर्न चाहन्छु सम्माननीय सभामुख मध्ये यो मिल्दैन संसारले मान्दैन यस्ता कुरा यस प्रकारका कुराहरूलाई सच्याउनुको निम्ति र फिर्ता बोलाउनुको निम्ति पनि म अनुरोध गर्दै मेरा भनाइहरू यन्त गर्न चाहन्छु धन्यवाद